प्रतियोगी तथा दर्शक महानुभावहरूमा स्वागत छ। सबै प्रतियोगीहरूको भिडियोलाई जोडेर खण्ड खण्ड बनाई हामीले अपलोड गरेका छौँ। विजेता छनौट युट्युबको कमेन्टको आधारमा गरिनेछ। दर्शकले आफूलाई मन परेको प्रतियोगीको नाम र कोड नम्बर कमेन्टमा लेखी भोट गर्न सक्नुहुनेछ। तर एउटा इमेलबाट एउटा कमेन्ट मात्र मान्य हुनेछ। कमेन्ट गर्ने अवधि 25 दिनको रहेको छ र जसको कमेन्ट बढी आउँछ उनै विजेता घोषित गरिनेछ। धन्यवाद। मेरो प्यारी साथी गाउँ गएर आएको अब मैले नखाने न म खान्छु। तिम्रो पैसाले खाएको छैन, म खान्छु, मेरो पैसाले खान्छु। तिमीलाई किन्दे भनेछु मैले। खान्नमा तेरो भाग्छ। आइन्दादेखि मलाई रोकटोक गर्ने होइन। म जे मन लाग्छ खान्छु, म जे गर्छु म गर्छु, मेरो पैसाले गर्छु, म कमाउँछु। तिमीसित पैसा मागेछु मैले, खान्न तेरो भाग। टोक्नु मेरो पैसाले खान मलाई के भन्यो पर्दैन। मेरो जुत्ता छोट, म आफू खोल्छु। मेरो जुत्ता म खोल्न सक्दिनँ। मलाई नचला। म तेरो हेर, मैले तिमीलाई गाली पनि गर्न सक्दिनँ। मेरी आमा हो तिमी। उता गएर बस्छ तिमी। खान्नमा भात म आफै बाहिर खाएर आएको। मैले खान्न। मलाई नचला। मसँग नबोल। म कमाउँछु, म खान्छु। तिमीले भन्नुपर्छ सधैँ यो लगा, यो नलगा, यो खा, यो नखा। तिम्रो म खेलाउन हो? म गुडिया हो? म यो गर भन्ने गर्ने, त्यो नगर भन्ने नगर्नलाई म बुझ्छु। मलाई थाहा छैन। मसँग नबोला आइन्दा, बुझ्यौ? आमा हौ, आमाको ठाउँमा बस्छ। म कमाउँछु, म खान्छु। तिमीलाई ल्याएर खान देखाएन मैले। मलाई आइन्दा कराउने होइन। जाऊ त कुद्न देऊ। हेर कान्छी, मैले लाइफमा कहिले पनि यो कुराको एक्सपेक्ट गरेको थिएँ कि एक दिन पैसाको लागि तैँले मलाई छोडेर अरू नै कोहीसँग बिहे गर्छस्। पहिले त भन्थिस् नि, माया साँचो हुनुपर्छ, पैसा भनेको त कमाउने कुरा हो। तर संसारमा माया ठुलो कुरा होइन रहेछ। मैले आज बुझेँ, मायाभन्दा ठुलो त पैसा रहेछ। तँलाई त थाहा थियो होइन? मैले तँलाई आफूलाई भन्दा बढी माया गर्थेँ, आफूलाई भन्दा बढी केयर गर्थेँ। तर खै त, माया ठुलो कि पैसा ठुलो देखाइस् होइन? र एउटा कुरा थाहा छ, जसको पैसा देखेर तैँले मलाई छोड्दैछस् नि, उसले पनि तँलाई मैले जति माया गर्न सक्दैन। किनकि म त तेरो मायामा पागल भइसकेको थिएँ, तेरो मायामा अन्ध भइसकेको थिएँ कि मैले संसारमा तेरो माया र तँ बाहेक अरू केही कुरा पनि देखिरहेको थिएन। र एउटा कुरा भन, आज जसको पैसा देखेर तैँले मलाई छोडिस् नि, एक दिन यस्तो पनि आउनेछ, उसले पनि तँलाई छोड्नेछ। अनि बल्ल थाहा हुनेछ तँलाई
बिछोडको पीडा कस्तो हुन्छ भनेर। हेलो पिलो पिलो आछन मलाई पिलो अस्ति आजको निचार आगला सुति निकाल पाल्छ आछन मलाई पिलो पिलो भनेको हैन के हेलो भनेको निलो भनेको हैन मेलो भने भन्छु यो अनि के भन्छ त ओहो नो नो किन नो नो भने नि किन नो नो यहाँ त्यो कुरा छोडे म मर्ने म किन मर्ने भन्नु म किन मर्ने भन्नु मेरो मर्ने बेला भएको छ अहिले मेरो मर्ने बेला भएको छ अहिले मर्ने भनेको हैन के छोड्ने भनेको टुनी रे के टुनी भन्न के टुनी तै भन्छ के टुनी यहाँ के तेरो कान बोकेको छ के बोल्छ मेरो फेरि के बोल्छु टिचर त हिजो भर्दो आके टिचर मन छैन के बोल्छ ओ त नि धोको होलास राम्रोसँग बोल्न मेरो दाइ के बोल्ने अझ भाइ बन्धु के बोल्ने भने के बोल्ने कपडा बोल्ने त्यो नम्बर ठेगाना भन्छ त्यो ठेगाना म तेरो घरमा आएर तँलाई पिर्छु पक दिमा ध्यान बनाइदिए यार फोन राख्दिन अबदेखि यो नम्बरमा यहाँ मोबाइलमा फोन आयो भने राय शर्माले फोन पछि खुसेर पिर्छ नि म पनि तल त्यसरी पिर्छु हेर्न इरिटेट बनाइदियो यस्तो दिमाग खराब बनाइदियो कुल दाइ यार हेर्नु न मलाई त्यस्तो 16 वर्षको उमेरको केटाले पिटेर हेपेर धोपी बनाइसक्यो यार दाइ त पछासँग पिटाएर म 6 वर्ष हुँदा मैले 16 वर्षको मान्छेलाई प्र्याङ्क नाकमा हान्दा तिनीहरूको नाक फुटाएर तिनीहरूलाई कुरा बन भन्ने बित्तिकै तिनीहरू कुरा भन्थे ए हो र दाइ तपाईँले त पहिला 16 वर्षको उमेर धोपी हान्दिनु हुन्छ हो र होइन हो मैले तिनीहरूलाई यस्तो हान्थेँ तिनीहरू मैले भकुन्डो खेल्थेँ वर्ल्ड कप छैन वर्ल्ड कपमा बल थिएन मैले तिनीहरूलाई बटारेर तिनीहरूको बल बनाएर वर्ल्ड कप पठाइदिएँ रङसँग लाएर म त्यस्तो खालको मान्छे हो तिनीहरूलाई पिट्ने टेक्निक दिनु त म पनि तिनीहरूलाई भक्कु हान्नु कुखुरा बनाउनु मन लाग्छ तँलाई तिनीहरूलाई पिट्ने टेक्निक चाहियो तिनीहरूलाई पिट्ने टेक्निक के 16 वर्षको उमेरमा सबभन्दा कमजोरलाई खोज्ने फेरि आफूले पिट्न सक्ने जस्तोलाई खोज्ने फेरि आफूले नपिट्न सक्ने जस्तोलाई खोज्ने त फ्र्याङ्क हाल्नु उल्टी नाक फुटाइन्छ पिट्न सक्नेलाई जस्तो खोज्ने त्यसपछि तिनीहरूलाई प्याच नाक फुटाउने अरू गए कुरा बन छेपारो बन जे बन भन्ने तिनीहरू त भनिदिन्छ ए हो र दाइ त्यो सबभन्दा कमजोरलाई हान्यो भने तिनीहरू कुरा भन्छ त्यो कमजोरलाई हानिस् भने तिनीहरू कुरा मात्र होइन छेपारो नि भन्छ हाँस पनि भन्छ तैँले जे बन भनिस् नि त्यही भन्छ तिनीहरू मैले तिनीहरूलाई त्यस्तै बनाउँछु तपाईँले भने जस्तो गर्छु 16 वर्षको सबभन्दा कमजोरलाई खोज्छु अनि फ्र्याङ्क हालेर नाक फुटाएर त्यसलाई कुखुरा बनाउँछु रोक्नु दाइ त्यही गर्ने होइन हो त्यही गर्ने हान फ्ल्याटकी प्लान्ट हान नाक फुटिसकेर हान कुखुरा बना त्यसलाई कुखुरा बनाएर कमजोरलाई खोज्यो फेरि आफूभन्दा ठुलो नखोज फेरि हानिदिन्छु कमजोरलाई खोज्यो बना म भगरी जान्छु तिनीहरूलाई भक्कु हान्छ दाइ नरोक्नु 16 वर्षको मान्छेले कहिले काहीँ कमजोर हुन्छ तिनीहरूलाई मैले पिट्ने होइन तिनीहरूले चाहिँ उल्टे मलाई प्याचकी यहाँ हान्नु मलाई कुखुरा बनाउँथ्यो तिनीहरूलाई पिट्न जानु भने उल्टे कुखुरा बन्छ त्यस्तो कमजोर हुन्छ तिनीहरू यसलाई गफ हानिदिएको पत्तै राख्यो त भैया इतने उद्विग्न क्यों है? कदाचित भाभी को आने में विलम्ब हो रहा है इसलिए ना, परंतु आपने मुझे भाभी को लाने क्यों नहीं भेजा? आप नगर में नहीं जा सकते थे परंतु मैं तो जा सकता था। लक्ष्मण, अग्नि का प्रबंध करना होगा। अग्नि का प्रबंध? क्यों? सीता को अग्नि द्वार ना कर आना होगा ना। भाभी को अग्नि द्वार नाकर आना होगा? माता सीता को? नहीं भैया, ये अत्याचार है, ये अन्याय है। लक्ष्मण भैया, मैं आपका अर्थ समझ गया। इसका अर्थ यह है कि माता सीता को अपनी पवित्रता का प्रमाण देने के लिए अग्नि परीक्षा देनी पड़ेगी ना। उस सती को जो अपनी पतिव्रत धर्म की रक्षा के लिए तीनों लोगों के विजेता रावण की सुख, सुविधा और वैभव से भरे महल को छोड़कर अशोक वाटिका में सर्दी, गर्मी, धूप, वर्षा के दुख इत्यादि खुले आकाश के नीचे बैठकर सहती रही। एक राजा की पुत्री, एक चक्रवर्ती राजा की बहू होकर अपने पति के पीछे पीछे नंगे पांव बन बन भटकती रही। उसकी पूजा करने के स्थान पर उसकी अग्नि परीक्षा किस दोष के लिए भैया, किस दोष के लिए? बात तो सुनो। नहीं भैया नहीं, मैं इस विषय में एक बात भी नहीं करना चाहता। असहाय अवस्था में एक अबला नारी को कोई बलपूर्वक घर के ले गया तो वो दोषी हो गई? दोषी तो मैं हूं जो उनकी रक्षा ना कर सका, जो उनके बातों से क्रोध में आकर आपकी आज्ञा के विरुद्ध उन्हें वन में अकेला छोड़कर चला गया। उसके लिए उस देवी को जो कष्ट उठाने पड़े, उन सबका दंड मुझे मिलना चाहिए। दोषी वो नहीं
दोषी हम हैं, और अग्नि में जलाई जाए वो निर्दोष नारी, नारी जाति के विरुद्ध इससे बड़ा अन्याय और कुछ नहीं हो सकता भैया। और आप यह नहीं करेंगे भैया। मैं भाभी को अपनी मां समझता हूं और उनका पुत्र होने के नाते मैं आपके विरुद्ध भी विद्रोह कर सकता हूं।